माँ कहीं दे देशमा यस्ता नेपालीहरू पनि छन् जसले 24 घण्टा नेपालीहरूलाई परिआउने समस्या समाधानमा साथ दिइरहेका हुन्छन्। त्यस्तै एउटा पात्र हुन् संयुक्त अरब इमिरेट्सलाई कर्मथलो बनाएर बसेका भीम मल्ल ठकुरी। ठकुरी संयुक्त अरब इमिरेट्समा रहेका नेपालीहरूलाई समस्या पर्दा निस्वार्थ भावले सेवामा समर्पित हुने गर्दछन्। आजको व्यक्ति विषय र विशेषमा उनी ठकुरीसँग हामी साक्षात्कार गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। भीमजी, कार्यक्रममा स्वागत छ। धन्यवाद, थ्याङ्क यू। यहाँको भनाइलाई हामीले जस्ताको तस्तै भन्ने हो भने यहाँले एउटा अभिव्यक्ति दिने गर्नुभएको छ र धनको हिसाबले पनि खासै सम्पन्न छैन भन्नुहुन्छ, तर निस्वार्थ भावले संयुक्त अरब इमिरेट्समा रहेका नेपालीहरूलाई सहयोग गरिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ। यो कसरी प्रेरणा मिल्यो, कसरी सोच आयो मैले यस्तो गर्नुपर्छ भनेर? यो म चाहिँ अब पहिला सबैभन्दा पहिला विदेशतिर लाग्दाखेरि म पनि अब एउटा श्रमिकै हिसाबमा गएको थिएँ। त्यसपछि गइसकेपछि मैले धेरै नेपालीहरूले दुःख पाएको लगायत मै पनि दुःख पाएको मान्छे सुरुमा होइन, म पनि त्यही आफ्नो दुःख दिएर चाहिँ हाम्रो नेपाली दाजुभाइले चाहिँ धेरै विदेशमा जानुभएको छ, धेरैले दुःख पाउनुभएको छ, त्यही हेरेर मैले धेरैजनाको दुःख हेरेर चाहिँ म पनि एउटा केही आफूले सक्दो सहयोग गर्न सक्छु कि भन्ने हिसाबले म चाहिँ अगाडि बढेर चाहिँ मैले धेरै भन्ने समस्या त छ नि, त्यो अनि यहाँले चाहिँ डकुमेन्ट श्रमिकै सर्भिस कम्पनी पनि छ, त्यसले के गर्छ यो पनि थोरै जोड्नुस्। हजुर, म चाहिँ गएपछि काममा दुई तिन ठाउँमा कम्पनी चेन्ज गरिसकेँ, मैले पनि केही गर्नुपर्छ भनेर चाहिँ म चाहिँ एउटा डकुमेन्ट खोले। अब म मेरो चाहिँ अभिभावक नरेशन हुनुहुन्थ्यो, उहाँसँग सल्लाह गर्दा ल राजा अब डकुमेन्ट सर्भिस खोल्छ भनेर गोर्खा डकुमेन्ट सर्भिस चाहिँ म अहिले चलाइरहेको छु। त्यहाँ चाहिँ सेवाहरू हाम्रो यही पासपोर्ट रिनुवलहरू होइन, अब सरम गर्न सरम रिनुवलहरू, अब यहाँको दुबईको कानुनी हिसाबमा अब कुनै कागजपत्र चाहियो अथवा पुलिस रिपोर्ट चाहियो अथवा कुनै देश जानको जरुरत पर्छ, अब एनओसीहरू चाहिन्छ होइन, लगायत यो डकुमेन्ट सर्भिसहरू सबै हामीले गर्छौँ अहिले।